नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइन्समा यहाँलाई स्वागत छ। मेरो नाम हो अनिल। समसामयिक विषयमा छलफल गर्ने यो कार्यक्रम तपाईँ साताको प्रत्येक दिन ठिक यसै समयमा सुन्दै आउनु भएको छ। कार्यक्रममा आज हामी राजनीतिक विश्लेषक डाक्टर खगेन्द्र प्रसाईसँग सत्तारूढ दल नेकपामा पछिल्लो समय देखिएको आन्तरिक गतिरोध, सभामुख चयन प्रक्रियामा भइरहेको ढिलाइ, खास गरी अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीको विवाद लगायतका विषयमा केन्द्रित पारेर छलफल गर्दैछौँ। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईँलाई पनि कुनै प्रश्न वा जिज्ञासा राख्नमा लागेमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5541 906, टेलिफोन नम्बर पुनः एकपटक 5541 मा आफ्नो प्रश्न वा जिज्ञासा राख्न सक्नुहुन्छ। सदा चाहिँ आज पनि दोहोऱ्याउँछु, कार्यक्रमको दौरानमा उठिसकेका प्रश्नलाई कृपया नअटिपाउनुहोला। सभामुख चयन लगायत विभिन्न कारणले सत्तारूढ दल नेकपाभित्र पछिल्लो समय आन्तरिक गतिरोध बढेको छ। नेकपाले पार्टीभित्र सर्वसम्मत रूपमा सभामुख चयन गर्न नसक्दा संसद 1 महिनादेखि बन्द जस्तो भएको छ। इतिहासकै सबैभन्दा बढी शक्तिशाली भनिएको सरकारका केही निर्णयहरू पछिल्लो समय निकै विवादित भएका छन्। खास गरी नेपाल ट्रस्टको जग्गा अनियमितता प्रकरण, भ्रष्टाचार अझै बढेको, नागरिकका मौलिक हक कुण्ठित गर्न खोजेका जस्ता कारणले सरकारको आलोचना बढ्न थालेको छ। स्थिरता र समृद्धिको बाचा गरेका प्रधानमन्त्री ओलीले आफ्नो प्राथमिकता साँच्चै भुल्नु भएको हो? सरकारले अहिलेको ऐतिहासिक अवसरलाई किन गुमाउँदैछ वा खास गरी पछिल्लो परिदृश्य के हो? कार्यक्रममा आज हामी यिनै विषयमा केन्द्रित हुनेछौँ। कुराकानीका लागि आजका अतिथि राजनीतिक विश्लेषक डाक्टर खगेन्द्र प्रसाई आज हाम्रो स्टुडियोमा आउनुभएको छ। डाक्टर प्रसाई, नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रममा। तपाईँलाई धन्यवाद। सत्तारूढ नेकपामा पछिल्लो समय देखिएको आन्तरिक गतिरोधलाई चाहिँ यहाँले कसरी लिनुभएको छ? तपाईँले थुप्रै प्रश्न उठाउनुभयो र हाम्रो डिस्कोर्समा, समाजमा थुप्रै प्रश्नहरू उठ्छन्। हजुर हजुर। ती सबै थुप्रै प्रश्नको एउटै विधि हुन्छ समाधानको लोकतान्त्रिक व्यवस्थामा कि ती संस्थाहरूमा पर्याप्त लोकतन्त्र होस् र लोकतन्त्रको अभ्यास होस्। अहिले सब जति समस्या बाहिर आउँछन् या समस्याको रूपमा आउँछन्, कति साना चिजलाई समस्या पनि बनाइन्छन्, ती सबै चाहिँ नेकपाभित्र अलि बृहत लोकतन्त्रको अभ्यासको कमीबाट उत्पत्ति भएका समस्याहरू हुन्। भनेको अब यो नेकपाले अहिले लोकतान्त्रिक अभ्यास जुन हाम्रो मुलुकमा भइरहेछ यसको प्र्याक्टिस गर्दैछ अथवा यसलाई चाहिँ लोकतान्त्रिक अभ्यास चाहिँ परिपालना गर्न सकिरहेको छैन? अहिले सरकारको हिसाबले, संविधानको हिसाबले अब हामी लोकतन्त्रमा छौँ भन्न सक्यो, तर पार्टीभित्र फेरि यो नेकपाको मात्र समस्या होइन, यो समस्या नेपाली काङ्ग्रेसको पनि हो र अरू दलको पनि हो कि अहिले संसारकै हो कि संसारका पार्टीहरूमा लोकतन्त्रको स्पेस खुम्चिएको छ र त्यसको परिणामस्वरूप नेपालमा पनि अथवा त्यस्तै नेपालमा पनि लोकतन्त्र पार्टीहरू, सबै पार्टीहरूमा लोकतन्त्रको स्पेस सानो छ या खुम्चिएको छ। जस्तो उदाहरणको लागि थुप्रै सभामुख या उपसभामुख चयनका प्रश्नहरू यदि बृहत्तर कमिटीहरूमा, ठुल्ठुला पार्टी कमिटीहरूमा बृहत्तर छलफल गरेर या संसदीय दलमा छलफल गरेर चिजहरू निर्कोल गरिएका भए यत्रो विवाद हुँदैन थियो होला। सानो कमिटीले, सचिवालयले, सामान्यतया सचिवालयले, सचिवालय होइन अहिले दुईजनाले होइन, अथवा भनौँ न ठुलो भए सचिवालयले गर्ने निर्णयहरू त सचिवालयले त ठुल्ठुला राजनीतिक निर्णयहरू गर्न सक्दैन। सचिवालय बाई डेफिनेसन त निर्णय गर्ने प्राधिकार राख्दैन, संसारभरिको अभ्यास त्यो छ होइन। त्यस्तो गरिएको भए यी विवादहरू कम हुन्थ्यो होला, अथवा चित्त नबुझे पनि मान्छेले स्वीकार्थ्यो, किनभने लोकतान्त्रिक विधिबाट निर्णय भएपछि स्वीकार्नुपर्छ। किनभने लोकतन्त्रमा ठिक र बेठिक भन्दा पनि वैध या अवैध निर्णय हुन्छ कि। ठिक र बेठिक त मान्छेको आफ्नो आफ्नो पर्सपेक्टिभ हुने भयो, आफूलाई प्रतिकूल या अनुकूल हिसाबले मान्छेले ठिक या बेठिक भनिदिने भयो। तर त्यो विधिबाट अगाडि गइसकेपछि चाहिँ मैले त्यसलाई मान्नै पर्छ, त्यो विधि चाहिँ वैध या अवैध हो भन्ने चाहिँ मेरो प्राइमरी कन्सर्न हुन्छ क्या। भनेको अब यो सरकार अनुदारवादी नीति अँगाल्दैछ अथवा अनुदारवादी बन्दैछ भन्ने कुरामा त अब दुई मत रहेन। होइन, अनुदारवादी नीति उगाल्दैछ भनेर त्यो लेभलको निष्कर्ष त अहिले म निकाल्न सक्दिनँ। घटनाक्रमले त्यही पुष्टि गर्छ। घटनाक्रमले के पुष्टि गर्छ भने लोकतन्त्रको अभ्यासमा कमजोरी छ, लोकतन्त्र कम अभ्यास गरिएको छ, लोकतन्त्रको स्पेस सानो बनाइएको छ भन्न चाहिँ मजाले नै सकिन्छ। अहिले सभामुख चयन प्रक्रियामा देखिएको यत्रो लडाइँ किन हो? मैले भने त यो अघि लोकतन्त्रकै समस्या हो। यो हिजो सभामुख जसरी छानियो आज पनि लगभग त्यस्तै विधिबाट छान्ने कोसिस गरिँदैछ। हिजोको विधि चाहिँ ठिक थियो, सभामुख या उपसभामुख छान्ने, त्यस कारणले आफू पर्दाखेरि यो ठिक थियो भनेर कसैले दाबी गर्ने, अनि अहिले आफू त्यो प्रक्रियामा नपर्दा चाहिँ गलत भइयो भने हामीले आफूलाई केन्द्रित मानेर लोकतन्त्रको जजमेन्ट गऱ्यौँ। मैले के भन्दैछु अहिले पनि भने
यो विधि कुन विधिबाट छानिन्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। त्यो विधिबाट छानिँदा को पर्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण होइन। जस्तो लु नि त सभामुख को हुने भन्ने तपाईँहरूमध्ये को इन्ट्रेस्टेड हुनुहुन्छ, आफ्नो आफ्नो क्यान्डिडेसी दिनुहोस्, संसदीय दलले निर्कुल गर्छ या पार्टीले निर्कुल गर्छ भन्नु हो भने त लोकतन्त्रको राम्रो अभ्यास भयो नि त। यहाँ त मान्छेलाई अवसरै छैन, म पनि सभामुखको प्रत्याशी हुँ भन्ने अवसर छ र मलाई कुनै सांसदलाई या सभामुखको लागि योग्य जस्तो देखिने व्यक्तित्व भएको, उमेर भएको, अनुभव भएको मान्छेलाई होइन म पनि सभामुखमा इन्ट्रेस्टेड छु भन्ने ठाउँ छ र हो। समस्या त्यहाँबाट आएको हो कि त्यसरी गरिएको भए एक चरणमा ठुलो छलफल हुन्थ्यो, त्यसलाई विवाद भन्नुहोस् या अरू थोक भन्नुहोस्, त्यस पछाडि त्यसले ठिक ठाउँमा ल्याउँथ्यो र मान्छे छानिन्थ्यो। राम्रो नराम्रो अलग कुरा, वैधानिक तरिकाले छानिन्थ्यो, लेजिटिमेट डिसिजन हुन्थ्यो। तर त्यो स्थिति अहिले छैन। त्यो स्थिति नभएपछि विवादहरू चाहिँ कोही बाहिर पोखिन्छन्, कोही भित्र पोखिन्छन्, कोही गुटमा पोखिन्छन्, कोही उपगुटमा पोखिन्छन्, कोही कोठाभित्र पोखिन्छन्, होइन ती विवाद अनेक ठाउँमा पोखिन्छन्। समस्या दुईटा अध्यक्षको बिचमा गएर म पनि सभामुखको लागि योग्य छु है भन्न सकिने अवस्था छैन। अध्यक्षको बिचमा किन जाने, संसदीय दलमा जाने अथवा पार्टीको कुनै स्ट्यान्डिङ कमिटी या केन्द्रीय कमिटीमा जाने, त्यो लेभलको निर्णय गर्ने प्रक्रियामा हामी हुन्थ्यौँ भने यो विवाद कम हुन्थ्यो र कुराहरू पनि अगाडि ठिकठाक आउँथे होइन। त्यसले चाहिँ के पनि गर्थ्यो भने यो पार्टीका नेताहरूको चाकटी गर्ने एउटा प्रवृत्तिलाई पनि दुरुत्साहित गरिदिन्छ क्या। अब तपाईँले त छानिनु पर्ने भएपछि तपाईँ आम कार्यकर्ता र सदस्यहरूको बिचमा काम गर्नुहुन्छ, अनि कार्यकर्ता, पार्टी सदस्य, पार्टी कमिटीहरू प्रधान हुँदै जान्छन्। तपाईँले हामीले अहिले यो बहस गरिरहेको जस्तो परिकल्पना सोचेर पार्टीभित्र त्यसरी चल्छ पार्टी? अनि संसारमा त्यसरी चल्ने पार्टीहरू पनि छन् फेरि पनि, जस्तो जर्मनीमा पार्टीहरू लगभग त्यसरी चल्छन्। तपाईँको अध्यक्षले या कसैले एउटाले निर्णय गर्दैन, त्यहाँका वाम पार्टीहरू नि त्यसरी चल्छन् होइन। त्यहाँको वाम पार्टी द लेफ्ट भन्ने नि द डिलिङ्के भन्ने नि लगभग त्यसरी चल्छ, हुबहु भने होइन मैले होइन। त्यसो गर्नु भएन भने तपाईँ पार्टीभित्र कसरी लोकतन्त्र छ भनेर कसरी दाबी गर्न सक्नुहुन्छ? अनि जुन पार्टी लोकतान्त्रिक हुँदैन त्यो पार्टीले लोकतान्त्रिक व्यवस्थाको लोकतान्त्रिक नेतृत्व दिन्छ। एउटा यो सभामुख चयन प्रक्रियामा भइरहेको ढिलाइ र खास गरी यो दलहरू दुईटा अध्यक्ष बिचको यो अलोकतान्त्रिक ढङ्गले चयन गर्ने प्रक्रिया त एउटा पाटो भइहाल्यो नै होइन। तर यो बिचमा यो सभामुखमा जति गाँठो परिरहेछ नि, जस्तो विभिन्न कोणबाट टिका टिप्पणी भइरहेछन् यो सभामुख चयन हुन नसक्नुमा, कसैले एमसिसीको विवाद भनेका छन्, कसैले दुईटा अध्यक्षको जुङ्गाको लडाइँ भनिरहेछन्। खास के हो यो? होइन, यसमा चाहिँ पावर कन्सन्ट्रेट गर्ने, पावर कन्सोलिडेट गर्ने लडाइँ त अभियस छ नि। अहिले पार्टीमा केही समयसम्म भएकै लडाइँ नि तपाईँ आत्मकेन्द्रित व्यक्ति केन्द्रित पावरको कन्सोलिडेसन न हो आधारभूत रूपले। त्यो भनेको तपाईँले लोकतान्त्रिक विधिलाई निषेध नगरी या कमजोर नगरी त्यो कुरा गर्नै सक्नुहुन्न। तपाईँको आफ्नो पावरको कन्सोलिडेसन चाहिँ डेमोक्रेटिक विधिबाट गरेपछि भोलि डेमोक्रेटिक विधिले नि तपाईँलाई कमजोर पनि बनाइदिन्छ। त्यसैले डेमोक्रेसीमा अभ्यस्त नहुँदाखेरि मान्छेहरू त्यसलाई थ्रेटको रूपमा बुझ्छन् होइन। समस्या भएको मैले फेरि पनि यो मान्छेलाई पट्याएर लाग्छ, फेरि पनि यहाँ भन्ने लाग्छ, तर होइन। समस्या नै लोकतान्त्रिक विधिलाई जति सक्दो अधिकतम प्रयोग गर्ने प्रक्रिया सुरु गएपछि यो गाँठो फुक्छ। अब तपाईँले यदि होइन फलानु मान्छे हुनैपर्छ र फलानु मान्छे हुँदैन भन्ने अडान कतै कुनै कोठामा राख्नुभएको छ, कालो कोठामा कतै, त्यो अडान त विषयवस्तुले बनाइदिया होला नि, स्वार्थको लडाइँले बनाइदिया राख्नु भएको छ भने त तपाईँ लोकतान्त्रिक विधिमा प्रवेश गर्नुहुन्न, किनभने तपाईँको भनेको मान्छे नआउला, फेरि तपाईँले भनेको मुद्दा स्थापित नहोला। लोकतन्त्रले त जस्तो मुद्दा पनि स्थापित गरिदिन्छ खुल्ला हुन थालेपछि। यो तरिकाले चाहिँ त्यस्तो मनोविज्ञान रहेको हुनसक्छ। त्यसैले लोकतन्त्रमै फर्किने बाहेक, पार्टीभित्र लोकतन्त्रलाई पुनर्जीवित गर्ने, पुनर्स्थापित गर्ने, अधिकतम प्रयोग गर्ने बाहेक हामीसँग अर्को विकल्प छैन। र कुनै पनि अर्को तरिकाले समस्याको समाधान गरियो भने त्यसले फेरि पनि यस्तै खतराहरू ल्याइरहन्छ। तपाईँले भने विषय यथार्थमा त परिणत होला जस्तो लाग्दैन मलाई होइन। जस्तो अब यो एमसिसीको विषयमा अलिकति चर्चा गरौँ। लामो समयदेखि यो अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी असाध्यै विवादित बनेको छ। यो सञ्चार माध्यममा आएका विचारहरू पनि दलगत धारणामा अथवा कहीँ न कहीँ स्वार्थबाट लुकेर आएको भनेर विभिन्न टिका टिप्पणी भइरहेछ। यो विषय सबैभन्दा बढी पछिल्लो समय सभामुख चयन प्रक्रियामा आएर यो विषय हो कि भनेर रोकिया पनि छ। के हो यो एमसिसी भने चाहिँ? होइन, यो पहिलो कुरो एमसिसीको पक्ष र विपक्ष या बीचधारहरूका मतहरू हामी पढिरहेका छौँ, सुनिरहेका छौँ। तर सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने जस्तो एमसिसीका केही महत्त्वपूर्ण पक्षहरू छन् जो हाम्रो संसारमा या अन्ततिर छलफल भएको मैले थाहा पाएको छुइनँ। यद्यपि मैले थाहा नपाएको हुनाले त्यस्ता भएका छैनन् भन्ने मेरो दाबी त होइन, तर मैले कमै सुनेको छु या सुनेको छुइनँ। वास्तविकता दुई तीनवटा कुरा के छ भने एमसिसीमा 5-7वटा एरियाहरू छन् जसलाई प्रायोरिटाइज गरिएको छ। जस्तो एग्रिकल्चर छ, एजुकेसन छ, इनर्जी छ, हेल्थ छ, मुख्यतया पोभर्टी, खास गरी यो कृषि, शिक्षा होइन, ऊर्जा र स्वास्थ्य। अनि पोभर्टी एलिभेसन यसको मुख्य उद्देश्य हो।
तर नेपालको सन्दर्भमा यो दुईटै विषय यो ट्रान्समिसन लाइनको र रोड मेन्टेनेन्स नै किन छानियो, यो किन उच्चतम प्राथमिकतामा पर्यो भन्ने कुरा चाहिँ मेरो गुत्थीबाट खुलेको छैन अहिलेसम्म। जस्तो यो चाहिँ यो एमसिसी 2004 को हाराहारीमा चाहिँ यसको सिर्जना हुँदाखेरि इन्डियन र अमेरिकनहरू निकट हुने प्रक्रिया थियो र त्यो प्रक्रियामा चाहिँ इन्डियन र अमेरिकन एलायन्सले नेपालमा एउटा संयुक्त केही गर्न जस्तो खोज्थ्यो र नेपालमा पारिने प्रायोरिटीका प्रोजेक्टहरू अमेरिकनहरूले त्यसरी इन्डियनसँग जोडिएका प्रोजेक्टहरूको अर्थमा बुझ्थे। जस्तो अहिले तपाईँले बिजुलीलाई किन छानियो, ट्रान्समिसन लाइन किन छानियो भने त्यो स्वतः इन्डियनसँग जोडिन्छ, बाटो पनि जोडिन्छ किनभने अधिकांश हामी यो हाम्रो रुट चाहिँ इन्डियासँग जोडिएको छ र हाम्रा भेहिकलहरू इन्डियाबाट आउँछन्। त्यस हिसाबले यो यस्तो किसिमको एलायन्सको एउटा अभिव्यक्तिको रूपमा यहाँ पोखिएको हुनसक्छ। होइन भने पोभर्टी एलिभिएसनमै ट्रान्समिसन, जस्तो उदाहरणको लागि म एउटा दुईवटा तपाईँलाई तथ्यहरू बताउँ कि जति बेला जस्तो 2012 13 यो जति बेला निर्मित हुँदै थियो त्यति बेला नेपालमा विद्युतको महासङ्कट थियो। विद्युतको महासङ्कटको बेला त्यो महासङ्कटलाई टार्न समाजहरूले, राष्ट्रहरूले कहिलेकाहीँ हतारमा निर्णय गर्छन्। तर अहिले त्यस्तो महासङ्कट छ कि छैन? त्यस्तो महासङ्कट छैन भने यो अहिले एमसिसी नेपाल अन्तर्गतको प्रोजेक्टको एउटा कम्पोनेन्ट छ नि, ट्रान्समिसन लाइन बनाउने भन्ने प्रोजेक्ट हाम्रो प्रायोरिटीको चिज हो कि होइन र हाम्रो गौरवको चाहिँ नि राष्ट्रिय गौरवको योजना हुनुपर्छ कि पर्दैन? जबकि अहिले त हाम्रो बिजुली सङ्कटमा हामी छैनौँ, यद्यपि हामी केही बिजुली भारतबाटै किन्छौँ होइन। र अर्को कुरा के छ भने यो प्रोजेक्टले हाम्रो बिजुलीको उत्पादन गर्दैन, भएको उत्पादित बिजुली या नेपाल राज्यले या अर्को कुनै विधिबाट उत्पादित बिजुलीलाई ट्रान्समिसनमा जोड्ने र त्यसलाई इफिसियन्ट बनाउने मात्रै हो यो प्रोजेक्टको एउटा। भनेपछि त्यस्तो प्रोजेक्ट आज नेपाली राज्यको प्रायोरिटी हुन्छ कि हुँदैन भनेर चाहिँ बहस गरौँ न। सार्वभौम सत्तामा यसले प्रतिकूल असर पार्छ, पर्याप्त बहस भइसक्यो। तर यो नै प्रायोरिटीको अब विषय होइन भनेपछि त सार्वभौम सत्ताको प्रश्नमा जानै परेन। होइन भने नगरौँ भन्ने प्रश्न उठ्छ। मैले देख्दा यो एक नम्बरको हिसाबले प्रायोरिटी र राष्ट्रिय गौरवको योजना हुनुपर्ने प्रोजेक्ट होइन। फेरि यसले कस्तो भन्छ भने गरिबी निवारणमा यसले प्रत्यक्ष कसरी योगदान गर्छ भन्ने पनि जस्तो तपाईँले भन्नुभयो नि एग्रिकल्चर, यो कृषि, शिक्षा, स्वास्थ्य जस्तो त यो पार्टी के अरे मुलुकभित्रको आन्तरिक विषय भयो, यी विषयहरू उठान गर्दाखेरि होइन। जस्तो गरिबी निवारणमा कृषिमा कसैले हाम्रो कुनै देशले फेरि यस्तो हुन्छ कि हामी संयुक्त राष्ट्रसङ्घको सदस्य, अमेरिका संयुक्त राष्ट्रसङ्घको सदस्य, हामीले अमेरिकाबाट प्रोजेक्ट लिनु हुँदैन, सहयोग लिनु हुँदैन भन्न हामीले सक्दैनौँ होइन, त्यो मिल्दैन होला। तर कस्ता प्रोजेक्ट कसरी छान्ने कुरा चाहिँ हाम्रो आफ्नो प्राथमिकता होला। हाम्रो त असंलग्न परराष्ट्र नीति अन्तर्गत त सबै देशसँग हामी सहयोग लिन्छौँ भन्ने हो फेरि होइन, सबै देशसँग उस्तै शर्तमा सहयोगहरू लिन्छौँ भन्ने हो। त्यसैले सहयोग लिने हुँदैन भन्ने एउटा कुरा चाहिँ रिजनेबल होइन। यो विवाद भयो नि, जस्तो यसलाई कार्यान्वयन गर्नुपर्छ कि पर्दैन, अब तपाईँ त विज्ञ हुनुहुन्छ यो। मैले भनिसकेँ तपाईँलाई, यो काग जस्तो जनता चाहिँ एउटा कुरामा के प्रश्न छु भने अहिले जुन यो ट्रान्समिसन लाइनसँग सम्बन्धित यसको अब्जेक्टिभ 1 हो, त्यो अब्जेक्टिभ 1 नेपालको प्रायोरिटीको प्रोजेक्ट हुनु आवश्यक छैन। त्यो राष्ट्रिय गौरवको आयोजना हुन अहिलेको सन्दर्भमा छैन हो। त्यो जति बेला महासङ्कट थियो त्यति बेला चाहिँ समाजले हौसिएर आँतिएर निर्णय गर्न सक्थ्यो ल केही गरौँ भन्ने। तर त्यसले पनि फेरि जस्तो यो प्रोजेक्टले बिजुलीको उत्पादन गर्ने प्रक्रिया भएको भए यो एउटा ठुलो महत्त्वपूर्ण प्रोजेक्ट हुन्थ्यो होला, तर त्यस्तो चाहिँ होइन। अर्को जस्तो मेन्टेनेन्स रोडको मेन्टेनेन्सको जुन कुरा छ, त्यो रोडको मेन्टेनेन्स पनि पहिलो कुरो हाम्रो प्रायोरिटीको कुरा हुन्छ कि हुँदैन एक। दोस्रो कुरा रोडको मेन्टेनेन्सकै लागि हामीले यस्ता शर्तहरू मानेर यो पैसा लिनुहुन्छ कि हुँदैन भने स्वतः प्रश्न छ क्या। रोडकै मेन्टेनेन्स जाबो चिजमा किन ठुला कम्प्लिकेटेड प्रोजेक्ट, प्रविधिको हिसाबले एकदमै जटिल प्रोजेक्टहरू जो हाम्रो क्षमताभित्र भन्दा बाहिर छन् अथवा संसारका धेरै देशका क्षमताभन्दा बाहिर छन्, जो अमेरिकन या अर्को कुनै युरोपियन या रसियन या चाइनिजसँग मात्रै छन्, त्यस्ता खालका प्राविधिक परियोजनाहरूमा देशहरूले सानातिना चिजहरू कम्प्रोमाइज गरेर लिन्छन् विकासको लागि भन्ने एउटा हुन्छ नि त। विकासको लागि जाउँ त, यसले विकासले त सहयोग गर्छ कालान्तरमा भन्ने। तर रोड मेन्टेनेन्समा त्यस्तो के कम्प्लिकेटेड टेक्नोलोजी छ जो अमेरिकाबाटै ल्याइनुपर्छ भन्ने प्रश्न छ नि त फेरि पनि। अथवा नेपाल राज्यले, नेपालका राजकीय इन्स्टिट्युसनहरूले यो गर्न सक्दैनन् आफ्नै खर्चमा भन्ने के त्यस्तो चिज छ जसलाई यत्रो ठुलो प्रायोरिटी दिनुपर्छ भन्ने विषय चाहिँ छलफलै गरिएको छैन। यसको पक्षमा उभिनेहरूले यसको पक्षमा एक शब्द बोल्नु नै भएको छैन। विपक्षमा पनि बढीभन्दा बढी चाहिँ सार्वभौम सत्ता सम्पन्नता या किन संविधानका धारासँग बाजियो भन्ने कुरा धरातलीय यथार्थभन्दा अलिकति बाहिर गएर त्यो पनि जायज नै हो। फेरि पनि संविधानसँग बाजियो। हामीले जान्न खोजेको चाहिँ जस्तो अब एमसिसी आउँदाखेरि जस्तो अब मुख्य विवाद भनेको हाम्रो राष्ट्रिय सार्वभौमिकतासँग जोडिएको विषय हो र यो कुनै पनि हालतमा कार्यान्वयन गर्न हुन्न भनेर केही बुँदाहरू समेत आएका
आएका थिए बिचमा होइन जस्तो यसको अडिटिङ सिस्टम भयो अमेरिकी रक्षा मन्त्रालय अन्तर्गत प्रत्यक्ष कार्यान्वयन हुने विषय भयो यी केही विषयहरू चाहिँ अमेरिकाले यो यस्तो होइन है भनेर चाहिँ संसदबाट अनुमोदन गर्नु भनेर हिजो मात्रै क्लियरिफिकेसन मतलब स्पष्ट पारिसकेको छ स्पष्टोक्ति आइसकेको छ यस्तो अवस्थामा यो कार्यान्वयन अब हामी त विकासको चरणमा छौँ कार्यान्वयन गरेर जाँदाखेरि के होइन जस्तो कार्यान्वयनको प्रक्रियामा तपाईँ यसको एमसिसी अमेरिकाको यति अप्पर ह्यान्ड छ नि तपाईँलाई यस्तो लाग्छ कि सायद हाम्रो सार्वभौमसत्ता पो यसले खाइदिन्छ कि भन्ने भय गर्ने पर्याप्त ठाउँ छन् त्यस्तो रिजनेबल ठाउँ छन् कि अन्तिममा एट द एन्ड अफ द डे उनी निर्णायक हुन्छ कि हरेक मुद्दामा अडिटर खन्नेदेखि लिएर प्रोक्युरमेन्ट पनि उसको मापदण्ड अन्तर्गत गर्ने त्यति मात्रै छैन पर्यावरणीय मापदण्ड पनि उसले तोकेअनुसार गर्ने एमसिसीले तोकेअनुसार गर्नेदेखि लिएर सोसियल इन्क्लुजन जेन्डर इन्क्लुजनका कुरा पनि उसको मापदण्ड अन्तर्गत छ कि त्यसैले सार्वभौम सत्तामा त यसले हामीलाई अलिकति दुखी बनाउँछ चुनौती त दिन्छ अनि भोलि नि भन्नु न जस्तो एउटा सार्वभौम सत्तामा यति प्रतिकूल असर परिसकेपछि अथवा जस्तो भोलि कानुन बाजेको हकमा एमसिसी नै प्रिभेल गर्ने परिस्थिति बनेपछि भोलि एकजना मान्छेले गएर सर्वोच्च अदालतमा मुद्दा हाल्यो कि मान्नु कि हाम्रो सर्वोच्च अदालत एकदम फङ्सनल छ भन्ने असम्पसनमा नेपालमा लागू हुने कुनै पनि कानुन नेपालको संविधानसँग बाज्न पाउँदैन इभन संयुक्त राष्ट्र सङ्घकै कानुनहरू पनि संयुक्त राष्ट्र सङ्घकै घोषणा पनि हामीले इन्डोर्स गरेपछि एडप्ट गरेपछि अथवा हामीले कहिलेकाहीँ रिजर्भेसनका साथ हामी गर्दैनौँ भन्न हामी पाउँछौँ संयुक्त राष्ट्रसङ्घकै कानुनको हकमा पनि हामीलाई त्यति प्रिभिलेज छ एउटा सार्वभौम सत्ता देशलाई भने अब एमसिसीको हकमा एउटा राज्यसँग गरिने सम्झौतामा चाहिँ त्यो लेभलको कम्प्रोमाइज चाहिँ गलत हो भन्छु मैले किनभने भोलि सर्वोच्च अदालतमा तपाईँ जानुभयो या म गएँ भने त त्यो त यो एमसिसी एग्रिमेन्ट त स्वतः खारेज हुन्छ त नेपालमा लागू हुने कुनै पनि कानुन नेपालको संविधानसँग बाजन त पाउँदैन चाहे त्यो एग्रिमेन्ट होस् या चाहे ट्रिटी होस् चाहे कम्प्याक्ट होस् या अन्डरस्ट्यान्डिङ होस् जे भन्नुहोस् त्यो नेपालको संविधानसँग बाज्न पाउँदैन अब यसलाई कसरी हेर्ने त अब विकासको दृष्टिकोणले हेर्ने हो अथवा राष्ट्रिय सार्वभौमिकताको दृष्टिकोणले हेर्ने पहिलो कुरो विकास र राष्ट्रिय सार्वभौमिकतालाई किन म्युचुअली एक्सक्लुसिभ एकअर्काका निषेधक किन बनाउने तपाईँले नेपालको सार्वभौमतालाई त इग्नोर गर्नै सक्नुहुन्न किनभने त्यो त संविधानले किटान गरिसक्यो तपाईँले कसम खाइसक्नु भएको छ एउटा लोकतान्त्रिक समाजको नागरिकको हैसियतले सार्वभौम सत्ता मेरो लागि सबभन्दा प्रिय चिज हो भनेर संविधानमा हामी सबैले संविधानको शपथ त ल्याएको छ होइन प्रत्यक्ष अप्रत्यक्ष मानेपछि त लिएको हो नि त तपाईँले सार्वभौम सत्ता सम्पन्नतालाई किन इग्नोर गर्न मिल्छ भन्ने प्रश्नै गर्नै पाइँदैन होला जब यसमा सैन्य हस्तक्षेप हुँदैन यो विशुद्ध विकासको साझेदार हो भनिसके पछाडि हामी अब 50 अर्ब चाहिँ को कुरा छ यो कार्यान्वयन गर्न के जान्छ हाम्रो होइन 50 अर्बै त नेपाली राज्यले चाहँदा उत्पत्ति गर्न सक्छ करलाई नै अलिकति कडा बनायो भने 50 अर्ब भन्ने कुरा त ठुलो कुरा होइन आजका मितिमा मैले अघि भने नि त्यो 50 अर्ब आउने कुरा र हामीले यो अब्जेक्टिभ जे हो तपाईँ भन्नु न अघि मैले जे भने तपाईँ आफै पनि हेर्नु होला कसैले पनि समर्थक विरोधी साथीहरूले पनि यी दुईटा अब्जेक्टिभ नेपालको अहिलेको प्रायोरिटी हो कि होइन एकदमै ठुलो प्रायोरिटी र एकदमै राष्ट्र गौरवको आयोजना हुनुपर्ने हो कि होइन भन्ने कुरा चाहिँ बडो छलफल सुरु गरियो भने त्यस पछाडि अलि धरतीमा टेकिन्छ होला अनि त्यस पछाडि यस्तै प्रायोरिटी नै नभएको चिजमा सार्वभौम सत्तालाई कम्प्रोमाइज गरेर किन ल्याउनुपर्छ भन्ने प्रश्न अनि फेरि जोडिहाल्छ त्यो प्रश्नको उत्तर चाहिँ यसको पक्षधरहरूले दिन सक्नुहुन्छ कि हुन मलाई थाहा भएन फेरि होइन मैले यसरी चाहिँ यसका विश्लेषणका यो एउटा सामान्य एउटा पार्ट हो कि धेरै जो चाहिँ तपाईँको बुझाइ यो एमसिसी कानुन हाम्रो लागि मुलुकको हित विरुद्ध नै छ भन्ने हो होइन मैले अहिले प्रायोरिटी होइन भन्ने हो होइन अहिले प्रायोरिटी होइन यति पैसा आफै पनि अब जस्तो नेपाली राज्यले अलिकति कसरत गर्दा यो एमसिसीको जे अब्जेक्टिभ हो त्यो आफै पुरा गर्न सक्छ मैले तपाईँलाई भने नि रोड मेन्टेनेन्स नेपाल राज्यले गर्न सक्दैन अलिकति इफेक्टिभ बनाउने हो भने तपाईँले सम्बन्धित विभागहरूलाई रोड मेन्टेनेन्सको प्रश्नको लागि हामीले त्यत्रो ठुलो अन्तर्राष्ट्रिय सहयोग लिनु पर्दैन अनि यो ट्रान्समिसनलाई इम्प्रुभ गर्ने कुरा संसारमा भएको बेहतर टेक्नोलोजी आफै किनेर पनि हामी गर्न सक्छौँ होला होइन यो सम्बन्धित तर कार्य क्षमता हेर्दाखेरि अहिलेसम्मको परिणाम हेर्ने हो भने जस्तो तपाईँ क्यापिटल बजेटिङसँग जोडिएका विषयहरू कुरा गर्ने हो भने अब अहिलेसम्म जम्मा 10-12% विकास खर्च गर्ने यो देशमा तपाईँको कसैले चाहिँ निशर्त रूपमा चाहिँ सेवा चाहिँ म सहयोग गर्छु भन्दा स्वीकार त के हुन्छ यो प्रश्न त के हो भने तपाईँले के असम गर्दै हुनुहुन्छ भने हाम्रो राज्य सरकार र सरकार अन्तर्गतका निकायहरू सडक विभागहरूका कार्यक्षमता कमजोर हुनेछन् तर हामी एमसिसी चाहिँ मैले रकमको हिसाबले कुरा गरेको कमजोर छन् होइन तर हामी एमसिसी चाहिँ शानदार कार्यान्वयन गर्छौँ कार्यान्वयन त नेपालले नै गर्ने हो नि फेरि पनि अमेरिकन ल्याएर गर्दैन उसले त निर्दिष्ट चाहिँ तपाईँलाई गर्छ उसले शर्त राख्छ तपाईँको इभ्यालुएसन गर्छ तर कार्यान्वयन गर्ने जमिनमा चाहिँ को हो भन्दा नेपाल राज्य नै हो नेपाल सरकार पक्ष नै हो त्यसैले त्यो कमजोर हुने बित्तिकै त तपाईँ एमसिसी आओस् या सुपर एमसिसी आओस् केही हुनेवाला छैन नि त तपाईँको फोकस त नेपाल राज्य बलियो बनाउन सकिन्छ भन्ने असम्पसनबाट हो नि त
कमजोर राज्यले एमसीसी कार्यान्वयन गर्छ राम्रोसँग त्यसो भए ल मान्नुहोस् कि हाइपोथेटिकली एमसीसी एकदम नेपालको लागि राम्रो प्रोजेक्ट हो यो विदेशतिर अब जस्तो श्रीलङ्कातिर पनि अलिकति विवादित भएको संसारभरि विवादित हुन्छ नि त एमसीसी भइहाल्छ किनभने अमेरिकनहरूले सामान्यतया के छ भने अर्को एउटा पक्ष के छ भने जस्तो यो नेकपाको ठुलो वृत्तले जवाब दिनुपर्ने संसारमा साम्राज्यवाद छ र साम्राज्यवादले हाम्रा जस्ता चिजलाई कम नियन्त्रणमा राख्छ भन्ने विश्लेषण छ यसमा चाहिँ विवाद भएन होइन अफिसियल स्टेटमेन्ट छ यो एमसीसी त्यो अन्तर्गतको प्रोजेक्ट हो अमेरिकनको कि यो साम्राज्यवादी चरित्र नभएको गन्ध नभएको प्रोजेक्ट हो भने चाहिँ नेकपाको अफिसियल स्टेटमेन्ट हुनु जरुरी छ क्या नेकपाका ठुला शीर्षस्थ नेता या मन्त्रीहरूले यो चाहिँ यो साम्राज्यवादको यसमा नियत छैन भन्ने कुरा प्रश्न पार्नु पर्यो आफ्नै दस्तावेज आफ्नै पार्टीलाई होइन यदि त्यस्तो हो भने जस्तो तपाईँले अघि विवादमा किन छ भने यो एमसीसी त आउँछ एमसीसी आए मार्फत अमेरिकन इन्फ्लुएन्सहरू उनीहरूले आफ्नो प्रभावशाली ढङ्गले लागू गर्न खोज्छन् यो स्वाभाविक छ नि त तपाईँले प्रत्यक्ष अप्रत्यक्ष अहिले यसमा मिलिटरी एलायन्स होइन यो यसमा त तपाईँले सैनिक प्रयोजनको लागि खर्च गर्न नपाइने भन्ने नि एग्रिमेन्ट छ यो विशुद्ध उनीहरूको अफिसियल वेबसाइटमा हेर्नुहुन्छ भने यो नन मिलिटरी टाइप हो तर अर्को के छ भने यो प्रोजेक्ट चाहिँ अमेरिकाको अरू प्रोजेक्टसँग इन्टिग्रेटेड भएर लागू हुन्छ भन्ने प्रावधान पनि छ होइन त्यसले के बताउँछ हजुर तपाईँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ अब हामी ब्रेकतर्फ जाँदैछौँ ब्रेकपछि केही श्रोताका प्रश्नसहित हामी थप छलफल गर्नेछौँ कार्यक्रममा यहाँलाई पुनः स्वागत छ कार्यक्रममा आज हामीले राजनीतिक विश्लेषक डाक्टर खगेन्द्र प्रसाईसँग सत्तारूढ दल नेकपामा पछिल्लो समय देखिएको आन्तरिक गतिरोध खास गरी अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसनमा एमसीसी लगायतका विषयमा केन्द्रित भएर छलफल गरिरहेका छौँ डाक्टर प्रसाई यहाँलाई पुनः स्वागत छ कार्यक्रममा पुनः धन्यवाद तपाईँलाई धेरै श्रोताले प्रश्न टिपाउनु भएको छ अब म तपाईँलाई श्रोताको प्रश्नतर्फ लिएर जान चाहन्छु समय एकदमै कम छ छोटोमा जवाफको अपेक्षा पनि गर्छु प्रकाश रमण उप्रेतीले बानेश्वरबाट युवराज मिश्रले युएईबाट हामीलाई अनलाइनबाट सुनिरहनु भएको श्रोता बाबुराम भट्टराईले चाबेलबाट एउटै आशयको प्रश्न गर्नुभएको छ सत्ता लिप्सामै घुमिरहने गुटबन्दी बढी हुने आर्थिक समृद्धिको नारा पनि लगाइरहने जनताले कहिलेसम्म पत्याउने होला भनेर सोध्नु भएको छ उहाँले अब यो चाहिँ अब त्यस्तो लागिरहन्जेलसम्म त मान्छेले त्यस्तो नलागिरहन्जेल मान्छेले पत्याइ नै रहन्छन् होइन अब जुन दिन अलिक बढी अब चाहिँ अलिकति आशामा कुठाराघात हुन थाल्यो बढी भयो भने अब पत्याउन छोडिन्छ संसारमा लोकतन्त्रमा त्यस्तै नै हुन्छ युद्धप्रसाद लाम्छाने सोध्नु भएको छ झापाबाट डोलराज पराजुलीले रूपन्देहीबाट यो यज्ञराज पराजुलीले भोजपुरबाट नवीन शर्माले बखुमडोलबाट सोध्नु भएको छ पार्टी एकीकरणपछि नेकपाको यो गतिविधिबाट आगामी निर्वाचनमा चाहिँ कस्तो सन्देश जाला भन्ने सोध्नु भएको छ होइन निर्वाचनमा चाहिँ सन्देश राम्रो नजान सक्छ तर त्यसको अर्को ठाउँमा भोट हाल्ने ठाउँ नभइन्जेल मान्छेले फेरि अर्को विकल्प पनि सोच्दैन नि यो जाँदा जाँदै अब अन्तिममा जस्तो तपाईँहरू हामी धेरै विषय लामो समय त त्यही विषयमा केन्द्रित भयौँ एमसीसी र बीआरआईको लडाइँ भन्ने जुन चर्चा छ नि यो के हो खास होइन यो त ग्लोबल कम्पिटिसन अमेरिकन र चाइनिजहरूको ग्लोबल कम्पिटिसन यो नलुकेको सत्य हो यो शाश्वत सत्य हो तर बीआरआईले पनि आफूलाई अत्यन्तै मानवीय र सफ्ट प्रोजेक्टको रूपमा अन्तर्राष्ट्रिय स्तरमा स्थापित गर्न अफिसियल्ली खोजेको छ अब त्यो कसरी स्थापित हुन्छ एउटा कुरा हो अमेरिकनहरू कहिले चाहिँ यो जस्तो एमसीसी सामान्यतया अलिक बढी सहयोग गर्ने अलिक बढी मानवीय भाव जस्तो भन्ने उनीहरूको अफिसियल स्टेटमेन्ट हो तर त्यहाँ त्यसो भन्दा पनि के लेखिएको छ भने यसको उद्देश्य गरिब राष्ट्रहरूलाई सहयोग गर्नु मात्रै होइन अमेरिकन इन्ट्रेस्टलाई इन्हान्स गर्नु हो भन्ने पनि अफिसियल डकुमेन्टमा छ क्या होइन अब यो चाहिँ देखिने कुरा हो अब यस्ता राज्यका ठुल्ठुला राज्यका र खास गरी अमेरिकन राज्यको त यस्ता नदेखिने नियत बीआरआईमा चाहिँ यस्तो नियत लुकेको छ कि छैन बीआरआईमा अफिसियली छैन बीआरआईमा चाहिँ अब सहकार्य यो साटासाट सेयरिङ हामी कसैलाई डोमिनेट गर्दैनौँ हाम्रो भ्यालु लाग्दैनौँ भन्ने क्लियर छ त्यो बीआरआईमा धेरै तर त्यो त्यसरी नै कार्यान्वयन हुन्छ भन्ने कुरा त ग्यारेन्टी छैन होइन भोलि चाइनिज राज्य कसको हातमा हुन्छ भन्ने कुरा महत्त्वपूर्ण राख्छ तर अमेरिकनहरूको पनि इभन चाइनिजको सबै राज्यहरूको चाहिँ भित्री इन्टेन्सन अर्कै हुन्छ र ती डकुमेन्टहरू क्लासिफाइड हुन्छन् अब एमसीसी किन भएको भन्ने कुरा चाहिँ साँच्चै अमेरिकामा क्लासिफाइड डकुमेन्ट एक्सपोज भयो भने मात्रै थाहा हुन्छ अहिले यसै पनि थाहा हुँदैन त्यहाँ ठुलो परम्परा छ क्लासिफाइड डकुमेन्टको फेरि संसारका कुनै पनि देशसँग राख्ने यो दुईटाको बिचमा चपेटामा परे नेपाल होइन यो चपेटामा त हामी पर्छौँ नि संसारका ठुल्ठुला राष्ट्रहरूको जब प्रतिस्पर्धा हुन्छ साना राष्ट्रहरूले कहिलेकाहीँ चपेटामा पर्छन् कहिलेकाहीँ लाभ लिन्छन् जस्तो साउथ कोरियाले त्यसको लाभ लियो होइन ताइवानले लाभ लियो कि अमेरिका पक्षधर भएपछि उसले अमेरिकाबाट ठुलो सहयोग पाएर त्यसको फाइदा लियो त्यस कारण कहिलेकाहीँ चपेटा पनि हुन्छ कहिलेकाहीँ एउटा अवसरवादको अवसर पनि हुन्छ हजुर डाक्टर प्रसाद यहाँलाई कार्यक्रममा समय दिनुभयो आफ्नो विचार राखिदिनु स्टुडियोसम्म आएर हामीले छलफल गर्न पायौँ यहाँलाई धेरै धेरै धन्यवाद तपाईँलाई पनि धन्यवाद पुनः
हवस् त आजको लागि कार्यक्रमको समय सकिएको छ। कार्यक्रममा आज हामीले राजनीतिक विश्लेषक डाक्टर खगेन्द्र प्रसाईसँग सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपामा पछिल्लो समय देखिएको आन्तरिक गतिरोध, सभामुख चयन प्रक्रियामा भइरहेको ढिलाइ, खास गरी अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC को विवाद लगायतका विषयमा केन्द्रित भएर छलफल गर्यौं। कार्यक्रममा प्रश्न टिपाउने र सुनेर साथ दिने तपाईँ श्रोतालाई धेरै धेरै धन्यवाद। फरक प्रसङ्ग र अतिथि लिएर कार्यक्रममा भोलि हामी फेरि आउनेछौँ। आज कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मीसहित प्राविधिक साथी लक्ष्मी पोखरेल र म अनिल परियार बिदा माग्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।